नमस्कार। अर्थसंसार बसमा स्वागत छ। म प्रकाश जोशी। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह। उहाँसँग हामी निर्माण क्षेत्रसँग सम्बन्धित समग्र पक्षबारे कुराकानी गर्नेछौँ। सुरुमा उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। धन्यवाद प्रकाशजी। नमस्कार। हजुरहरूले चाहिँ अहिले निर्माण होलिडे बनाउने भनेर निर्णय गर्नुभएको छ। यस्तो परिस्थितिमा कसरी आइपुग्नुभयो? किन यो अवस्था सिर्जना भयो? अहिले जुन मूल्य वृद्धि भएको छ निर्माण सामग्रीमा, त्यो मूल्य वृद्धिलाई हामी निर्माण कर्मीहरूले थेक्न नसक्ने अवस्था सिर्जना भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसबारेमा हामीले जानकारी गराएका छौँ। सरकारका विकास मन्त्रालयका मन्त्रीज्यूहरूलाई जानकारी गराएका छौँ। अर्थमन्त्रीज्यूलाई जानकारी गराएका छौँ। गृहमन्त्रीज्यूलाई जानकारी गराएका छौँ र मुख्य सचिवज्यूलाई जानकारी गराएका छौँ। विकास मन्त्रालयका सचिवज्यूहरूलाई जानकारी गराएका छौँ र सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिवज्यूलाई पनि यसबारेमा जानकारी गराएका छौँ। र हामीले विगत लामो समयदेखि जुन मूल्य वृद्धि भइरहेको छ, अप्रत्याशित मूल्य वृद्धि, त्यो मूल्य वृद्धिलाई सम्बोधन नगर्ने हो भने निर्माणको गतिविधि अगाडि बढाउन सकिँदैन भनेर गत फागुन महिनादेखि नै हामीले सरकारलाई सजग बनाएका थियौँ, खबरदारी गरिरहेका थियौँ। तर अन्ततः सरकारले यस विषयमा सम्बोधन गर्ने, छलफल गर्ने र मूल्य वृद्धिलाई सरकारले सम्बोधन गर्ने जुन आश्वासन प्राप्त भएको थियो, त्यो लामो समयदेखि त्यो आश्वासनमा मात्र सीमित भएको हुँदाखेरि हामीले बाध्यताले सम्पूर्ण निर्माणको गतिविधि रोक्नुपर्ने रह्यो। तपाईहरूले अहिलेको स्थितिमा सरकारलाई बुझाउन सक्नु भएन या सरकारले बुझ्नै चाहेन? सरकार यहाँहरूका मागप्रति संवेदनशील नै देखिएन, के लाग्छ? मलाई के लाग्छ भन्दाखेरि सरकारले यो कुरा बुझेको छ। अहिलेको अकासित मूल्य वृद्धिलाई सम्बोधन नगर्ने हो भने निर्माणको गतिविधि गर्न सकिँदैन भनेर। तर वर्तमान परिवेशमा विविध कारणले सरकारले यसलाई प्राथमिकतामा नराखेको हुँदाखेरि हामीले सरकारलाई झकझकाउनको लागि, खबरदारी गर्नको लागि हामीले 11 गतेबाट कन्स्ट्रक्सन होलिडे निर्माण कार्य ठप्प गऱ्यौँ। र अहिले हामीले निर्माण कार्य ठप्प गर्दै गर्दाखेरि अति आवश्यक कामहरूलाई हामीले रोकेका छैनौँ। यो अति आवश्यक काम जुन यो सिजनमा गर्नुपर्ने र यो सिजनमा नगर्दाखेरि हामीले अर्को सिजन कुर्नुपर्ने र लामो समयदेखि तयारी अवस्थामा रहेका कामहरू चाहिँ अहिले गर्दै जाने र जुन काम पछि पनि हुन सक्छ त्यो कामहरूलाई अहिले नगरेर हामीले सरकारलाई सहयोग गर्नकै लागि हामी अहिले निर्माण कन्स्ट्रक्सन होलिडेमा छौँ। निर्माण होलिडेमा हामी बाध्यतावश गएको छौँ। हिजोदेखि नेपालको लगभग 3500 आयोजनाहरू प्रभावित भएको छ। यसले 5 खर्बको आयोजनाहरूलाई अगाडि बढ्न दिएको छैन र हामीले सरकारलाई फेरि पनि अनुरोध गर्छौँ, चाँडोभन्दा चाँडो सरकारले निकास दिनु पर्यो र सरकारको सहमतिमै प्राथमिकता प्राप्त आयोजनाहरूलाई अहिले तुरुन्तै गर्ने र जुन आयोजनाहरू पछि गर्दा पनि हुन्छ त्यसलाई चाहिँ मूल्य स्थिर भएपछि गर्ने। अन्यथा सबै आयोजनाहरू मूल्य स्थिर हुन्जेलसम्म नगर्ने एउटा निर्णयमा हामी जानुपर्ने छ। र यो नगर्दाखेरि निर्माण क्षेत्रमा 340 अर्ब रुपियाँ ब्याङ्कको कर्जा छ। भन्दाखेरि यो कर्जा भनेको आम डिपोजिटरले, निक्षेपकर्ताहरूले ब्याङ्कमा राखेको पैसाहरू नै हामीलाई लगानी भएको छ। र हामीले अब कामलाई निरन्तरता दिने हो भने अहिलेको बजार मूल्य जुन हामीले ठेक्का प्राप्त गर्दाखेरिको मूल्यभन्दा दोब्बर वृद्धि भइसकेको अवस्था छ। डन्डीको मूल्य गत असोजमा 62 रुपियाँ प्रति केजी थियो, अहिले त्यसको मूल्य 115 रुपियाँ पुगेको छ। त्यस्तै गरेर गत वर्ष इन्धनको मूल्य 85 रुपियाँ प्रति लिटर थियो, अहिले त्यसको मूल्य 145 रुपियाँ पुगेको अवस्था छ। त्यस्तै गरेर बिटुमिनको मूल्य 52 रुपियाँ थियो, त्यसको मूल्य अहिले 115 रुपियाँ पुगेको छ। भन्दा यो सबै कुराहरूलाई सम्बोधन नहुने हो भने निर्माण क्षेत्र अगाडि बढ्न सक्दैन। हामीले हाम्रो घरखेतलाई सकेर पनि यो कामहरू सम्पन्न गर्न नसक्ने अवस्था हो। काममा शिथिलता लामो समय अगाडिदेखि भएर आइरहेको थियो र अब हिजोदेखि चाहिँ सम्पूर्ण निर्माणको गतिविधिहरू ठप्प भएको अवस्था छ। जो यहाँले मूल्यको कुरा गर्नुभयो,
र विभिन्न सामग्रीहरूको मूल्य जसरी आकाशिएको बताउनुभयो, यो मूल्य आकाशिनुमा राष्ट्रिय र अन्तर्राष्ट्रिय जो परिदृश्यहरू हाम्रो अगाडि देखिएका छन् ती जिम्मेवार छन् या त्यो बाहेक पनि केही अरू भएको छ भन्ने यहाँहरूको बुझाइ छ? यो मूलतः यसको जिम्मेवारी चाहिँ अन्तर्राष्ट्रिय स्तरमा भएको मूल्य वृद्धि नै हो। तर केही हदसम्म नेपाली उद्योगीहरूले पनि कार्टेलिङ गरेर मूल्यलाई वृद्धि गरेको छ। त्यो अंश चाहिँ कस्तो छ भन्दाखेरि अन्तर्राष्ट्रिय बजारमा निर्माण सामग्रीको मूल्य वृद्धि हुने बित्तिकै नेपाली उत्पादकहरूले त्यसको मूल्य वृद्धि गर्छ र त्यो सामग्री खरिद नगरिकन उहाँहरूसँग भएको मौजात सामग्रीकै मूल्य वृद्धि चाहिँ भइरहेको छ। यो मूल्य वृद्धि अन्तर्राष्ट्रिय बजारमा हुने बित्तिकै तत्समयमा मूल्य वृद्धि हुने तर घट्दाखेरि नघट्ने यो परिपाटी चाहिँ गलत छ। अहिले अन्तर्राष्ट्रिय स्तरमा बढेको मूल्य वृद्धिको सामग्री आइपुग्नलाई नेपालमा कम्तीमा पनि 45 दिन लाग्छ, त्यो उत्पादन हुनलाई 2 महिना लाग्छ। तर मूल्य वृद्धि अन्तर्राष्ट्रिय बजारमा हुने बित्तिकै त्यही घण्टामा त्यही दिनमै मूल्य वृद्धि गर्ने जुन प्रचलन छ त्यसलाई नियमनकारी निकायले पनि राम्रोसँग नियमन गर्न नसकेको अवस्था पनि हो भने अर्कोतिर सरकारबाट नियन्त्रित आयल निगमले निरन्तर रूपमा मूल्य वृद्धि गरिरहेको छ। त्यो आवश्यकता पनि हो, राष्ट्रको आवश्यकता पनि हो। अन्तर्राष्ट्रिय बजारमा र अझै भन्यो भने भारतीय बजारमा जुन इन्धनको मूल्य छ त्योभन्दा त नेपालमा मूल्य कमै छ। म त के भन्छु भन्दाखेरि भारतीय बजारमा भएको मूल्य बराबरको इन्धनको मूल्य चाहिँ नेपालको बजारमा पनि हुनुपर्छ। अन्यथा नेपालबाट चाहिँ इन्धन यो डिजेल पेट्रोलहरू चाहिँ तस्करी भएर भारतमा जाने गरेको छ, जसले गर्दाखेरि हाम्रो विदेशी मुद्राको सञ्चयमा चाहिँ कमी आइरहेको छ। त्यसैले भारतसँग समन्वय गरेर भारतको बजारसँग समन्वय गरेर इन्धनको मूल्य कायम हुनुपर्छ। तर नेपाली निर्माण कम्पनीले काम गर्दै गर्दाको बखतमा हामीले ठेक्का लिएको बखतको मूल्य र अहिलेको बजार मूल्यमा जुन फरक छ त्यसलाई सम्बोधन गरेर त्यो फरक रकम चाहिँ हाम्रो क्लाइन्टहरू हामीलाई जसले काम दिन्छ उहाँहरूले बिहोर्नुपर्छ। अन्यथा हामी निर्माणको गतिविधि अगाडि बढाउन सक्दैनौँ। जो यो महँगाईको कुरा छ र अन्तर्राष्ट्रिय परिवेशको कुरा यहाँले पनि गर्नुभयो, त्यसमा अन्तर्राष्ट्रिय परिवेशका कारणले आइरहेका समस्याहरू, बढिरहेको महँगाईलाई त कसरी सरकारले सम्बोधन गर्न सक्छ? होइन, बढिरहेको बजार मूल्यलाई सम्बोधन गर्नु भनेको होइन। हामीले के भनेको छ भने जसरी हामीले सरकारसँग सम्झौता गरेर सार्वजनिक खरिद ऐनलाई सरकारले पनि मान्छ, सरकार एउटा पक्ष हो, अथवा हाम्रो इम्प्लोयर जोसँग हामी सम्झौता गर्छौँ उहाँहरू एउटा पक्ष, कन्ट्र्याक्टर हामी अर्को पक्ष। हाम्रो सार्वजनिक खरिद ऐनले के भन्छ भन्दाखेरि अप्रत्याशित मूल्य वृद्धि भयो भने त्यो मूल्य वृद्धि चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने सार्वजनिक खरिद ऐनमै व्यवस्था भएको छ। र यस्तै किसिमले मूल्य वृद्धि हुँदाखेरि 2065 सालमा मूल्य वृद्धि निर्देशिका भाग 1 जारी भएको थियो। त्यस्तै गरेर मूल्य वृद्धि निर्देशिका भाग 2 जारी गर्ने र तत्कालीन अवस्थामा यो मूल्य निर्धारण कमिटी, जिल्ला दर रेट कमिटीले निर्धारण गरेको मूल्य र अहिलेको बजार भाउमा जे फरक आछ त्यो फरकलाई सम्बोधन गरिदियो भने हामी काम अगाडि बढाउन सक्छौँ। यो पहिला पनि भएको छ र हाम्रो ऐनले पनि व्यवस्था गरेको छ र ऐनले व्यवस्था गरेको अनुसार निर्माण कम्पनीहरूले अहिले खपत गरेको बजार मूल्यको मूल्य र तत्कालीन अवस्थामा सम्झौता गर्दाखेरिको बजार मूल्य र म भन्छु कि जिल्ला दर रेटमा जति फरक आउँछ त्यसलाई सम्बोधन गरेर सरकारले त्यसको क्षतिपूर्ति दिनु पर्यो। यहाँले अघि भन्नुभयो हामीले सरकारसँग पटक पटक वार्ता गऱ्यौँ, सरकारले हाम्रा कुरा सुनि पनि रहेको छ भनेर। अहिले जो निर्माण होलिडे घोषणा गर्नुभएको छ र धेरै कामहरू ठप्प भएको छन्, यस्तो स्थितिमा अहिलेको समयमा चाहिँ सरकारसँग वार्ताको प्रक्रिया कसरी अगाडि बढिरहेछ र यी माग सम्बोधनमा सरकार कतिको लचक देखिन्छ? हामीले गत फागुनबाटै नै सामान्य प्रधानमन्त्रीज्यूलाई, मुख्य सचिवज्यूलाई, अर्थ सचिवज्यूलाई यस विषयमा जानकारी गराएर निर्माण क्षेत्रमा यस्तो समस्या छ, यसलाई सम्बोधन गर्नु पर्यो चाँडोभन्दा चाँडो भनेपछि उहाँहरूले हामी तपाईँहरूसँग छलफल गरेर यो कुराहरूलाई सम्बोधन गरिदिन्छौँ भनेर भन्नुभएको थियो। र गत चैत्रको 14 गते, गत वर्षको चैत्रको 14 गते हामीले राष्ट्रिय भेला गरेर राष्ट्रिय भेलाबाट हामीले गरेका निर्णयहरू ज्ञापन पत्र हामीले सामान्य प्रधानमन्त्रीज्यूलाई पनि बुझाइसकेका छौँ र हामीले 24 गते, चैत्र 24 गतेसम्मको अल्टिमेटम हामीले दिएका थियौँ
र सरकारले 26-27 गते भित्रमा तपाईँहरूसँग छलफल गर्ने टोली बनाइदिएर छलफल गरेर यसलाई सम्बोधन गरिदिने भनेर हामीले आश्वासन प्राप्त गरेका थियौँ। सरकारबाट, मुख्य सचिवज्यूबाट, सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिवज्यूबाट। तर विविध कारणले यो कुरालाई प्राथमिकता नरहेको हामीले महसुस गरेर सरकारलाई खबरदारी गर्नको लागि अहिले हामीले प्रत्येक दिन बिहान 11 बजेदेखि 12 बजेसम्म सम्मान्य प्रधानमन्त्री कार्यालयको सार्वजनिक खरिद अनुगमन कार्यालयमा हामीले धरना दिइरहेका छौँ निरन्तर रूपमा। 11 र 12 गते निर्वाचन भएको हुँदाखेरि, राष्ट्रिय निर्वाचन भएको हुँदाखेरि हामीले 2 दिन स्थगन गरेका थियौँ। नभए 8 गतेदेखि हाम्रो निरन्तर रूपमा धरना जारी छ र भोलि 13 गतेबाट हामी फेरि सार्वजनिक खरिद अनुगमन कार्यालयमा हाम्रो निर्धारित समयमा निर्धारित कार्यक्रमहरू चाहिँ अहिले पनि जारी छ र 77 वटा जिल्लाका जिल्ला प्रशासन कार्यालयहरूमा र 7 वटा प्रदेशका मुख्यमन्त्रीज्यूको कार्यालयमा चाहिँ हाम्रो यो कार्यक्रम निरन्तर रूपमा अगाडि बढ्छ जबसम्म सरकारले यो कुरालाई सम्बोधन गर्दैन, जबसम्म छलफललाई बोलाउँदैन र हाम्रो समस्यालाई सम्बोधन गर्दैन। हामी निरन्तर रूपमा हाम्रो आन्दोलन जारी नै रहनेछ। र अहिले तपाईँलाई म भनिदिउँ, हामीले 8 र 9 गते 1-1 घन्टा बिमा समितिमा पनि धरना दिएका थियौँ र बिमा समितिले आज बिहान 9 बजे हामीलाई छलफलको लागि बोलायो र हामीले छलफलमा उहाँहरूसँग सहमति गऱ्यौँ। उहाँले जारी गर्नुभएको बिमा निर्देशिका 2078 लाई अहिले आजको मितिबाट स्थगन गरिदिन्छौँ भनेर बिमा समितिले हामीलाई भनेपछि हामीले बिमा समितिमा चाहिँ छलफल गर्ने शर्तमा र यो अहिले जारी भएको बिमा निर्देशिका 2078 स्थगन गर्ने शर्तमा हामीले उहाँहरूसँग छलफल अगाडि बढाइरहेका छौँ। अब बिमा समितिको धरना चाहिँ अहिले स्थगित भएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयको धरना चाहिँ जारी छ। यो महँगाईको कुरा एकातिर भयो, अर्को चाहिँ निर्माण व्यवसायीहरूमाथि लामो समयदेखि लाग्ने गरेको आरोप चाहिँ निर्माण व्यवसायीहरूले समयमा काम गर्दैनन्, त्यसपछि कहिले बाढीको नाममा, कहिले पहिरोको नाममा र कहिले अन्य प्राकृतिक प्रकोपहरूको नाममा आयोजना सम्पन्न गर्नको लागि जुन लागत छ त्यो लागत पनि बढाउने गर्छन् र समय सीमा पनि बढाउने गर्छन्। अहिले यहाँहरूले यो माग राख्दै गर्दा पनि केहीले त्यस्तै कुरा पनि उठाइरहेछन्, यसमा के भन्न चाहनुहुन्छ? प्रकाशजी, यो सामान्यतया यो प्राकृतिक प्रकोपहरूको कारणले गर्दा निर्माण कार्यमा चाहिँ गतिरोध आउनु सामान्य कुरा हो। यो नेपालमा मात्र होइन कि जहाँ पनि विकास निर्माणको कामहरू गर्दाखेरि प्राकृतिक प्रकोपले हुने क्षतिले चाहिँ लागत बढ्न पनि सक्छ र समय पनि बढ्न सक्छ। र नेपालको परिवेशमा कुरा गर्ने हो भने यो नेपालको निर्माण क्षेत्र समस्याग्रस्तै छ। सार्वजनिक खरिद ऐनको कारणले गर्दाखेरि, यहाँको सरकारको परिपाटीको कारणले गर्दाखेरि र आम जनताले त्यसमा गर्ने रेस्पोन्सको कारणले गर्दाखेरि नि निर्माणको काम चाहिँ समयमा सम्पन्न हुन सक्दैन। त्यही भएर हामीले पटक पटक नेपाल सरकारलाई यो विषयलाई सुधार गर्नको लागि हामीले धेरै सुझावहरू दियौँ। त्यही अनुसार निवर्तमान मन्त्री परिषदले 2076 साल वैशाख 30 गते सार्वजनिक खरिद नियमावलीको 6औं संशोधन ल्यायो। त्यो 6औं संशोधनमा भएका 38 वटा बुँदामध्ये अधिकांश बुँदाहरूले चाहिँ निर्माणको गतिविधिलाई संरक्षण गर्ने, निर्माणको गतिविधिलाई चाहिँ चलायमान बनाउने बुँदाहरू आए तापनि केही यस्ता बुँदाहरू पनि आए जुन बुँदाहरूको कारणले गर्दाखेरि गतिशील भएका निर्माण कार्यहरू ठप्प हुन गयो। र 2076 साल वैशाख 30 गते आएको सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनले लगभग 2772 वटा आयोजना जुन सञ्चालित थियो त्यो रोकिन पुग्यो र त्यो रोकिएको आयोजनालाई पुनः सञ्चालन गर्नलाई हामीले 11 महिनासम्म कुर्नु पर्यो। र 2076 साल पुस 14 गते सार्वजनिक खरिद नियमावलीको 9औं संशोधन आयो। त्यो 9औं संशोधनले सम्पूर्ण आयोजनाहरूको 1 वर्ष म्याद थप गर्ने लगायत अरू संशोधनहरू आयो। र त्यो संशोधनहरू आएपछि हामीले 60 दिनभित्रमा सबै आयोजनाहरूको म्याद थप गर्ने जुन प्रावधान आयो, त्यो प्रावधान अनुसार म्याद थप गरेर निर्माण उद्योगीहरू चाहिँ निर्माणको कार्यक्षेत्रमा जाँदै गर्दाखेरि विश्वव्यापी रूपमा आएको कोभिड-19 को कारणले गर्दाखेरि नेपाल पनि त्यसबाट अछुतो रहन सकेन र नेपालमा पनि कोभिडको प्रभाव 2076 सालको माघ फागुनदेखि नै रहन गयो। छिमेकी मुलुक भारत
पनि यसबाट धेरै नै प्रभावित भयो र सँगसँगै छिमेकी मुलुक चीन पनि यसबाट धेरै नै प्रभावित भयो र हाम्रो विकास निर्माणको गतिलाई चाहिँ समस्या आयो र यो विकास निर्माणको गतिलाई समस्या आउनुको प्रमुख कारण चाहिँ के हो भन्दाखेरि राज्य पक्षले बनाएको ऐन कानुनहरू नै हो। नियमनकारी निकायले खालि यो ऐन कानुन बनाएर कडाइ मात्र गर्ने र यसलाई चाहिँ सहज नगरिदिने, सहजकर्ताको रूपमा नलिदिने भएको कारणले गर्दाखेरि निर्माणको गतिविधि नेपाली निर्माण कम्पनीलाई मात्र समस्या होइन कि विदेशी निर्माण कम्पनीहरू यहाँ आउँदाखेरि पनि विश्वभरि सफल भएका निर्माण कम्पनीहरू नेपालमा आएर चाहिँ असफल भएका छन्। उहाँहरूले समयमा काम सम्पन्न गर्न सक्नु भएको छैन भन्दा समस्या नेपालको निर्माण क्षेत्रमा छ, नेपालको ऐन कानुनमा छ, नेपालको ब्युरोक्रेसीमा छ, नेपालको समाजमा छ भन्दा यो सबै कुरालाई सहज नगराउने हो भने, यो सबै कुरालाई चाहिँ हामीले परिवर्तन नगर्ने हो भने विकास निर्माणको गति चाहिँ राज्यले लिएको जुन लक्ष्य छ त्यसलाई प्राप्त गर्न सकिँदैन। हाम्रोमा पुँजीगत खर्चको जो खर्च हुने अनुपात छ त्यो निकै कम छ, निकै कम मात्रामा खर्च भइरहेछ। अर्को कुरा चाहिँ यो सिजन भनेको सबैभन्दा बढी काम हुने सिजन हो। यही सिजनमा निर्माण कार्य ठप्प हुँदाखेरि त्यसबाट पुँजीगत खर्चमा पर्ने असर त्यतातर्फ तपाईँहरूले ध्यान दिनु भएको छ कि छैन? अब पुँजीगत खर्चलाई पर्ने असरमा त हामीले पक्कै पनि ध्यान दिएका छौँ। त्यही भएर नि हामीले धैर्यतापूर्वक फागुनदेखि अहिलेसम्म हामीले सकि नसकी कामहरू अगाडि बढाएका थियौँ। तर अब अहिले त सक्दै नसक्ने अवस्था छ। 60 केजीको भार वहन गर्ने व्यक्तिलाई 200 केजीको भार राखिदियो भने के हुन्छ भन्दा ऊ त चल्न सक्दैन, ऊ त थुचुक्क बस्छ। अहिले निर्माण क्षेत्र थुचुक्क बसेको अवस्था छ। हाम्रो क्षमताभन्दा अत्यधिक रूपमा हामीलाई मूल्यवृद्धिको भारले थिचिएको छौँ र हामीले काम अगाडि बढाउन सक्दैनौँ। हामीले काम अगाडि बढायौँ भने हामीले पाउने भुक्तानीबाट हामीले तिर्नुपर्ने हाम्रो सप्लायरलाई, हाम्रो मजदुरलाई, हाम्रो ब्याङ्कलाई पाएको भुक्तानीबाट तिर्न नसक्ने भएपछि निर्माण क्षेत्रमा त धराशयी हुने होइन, नेपालको अर्थतन्त्रै धराशयी हुन्छ र हामीले लिएको कर्जाहरू हामीले तिर्न सक्दैनौँ। हामीले लिएको कर्जा नतिर्नु भनेको आम जनताको डिपोजिट जुन निक्षेप छ त्यसमा प्रश्न चिन्ह आउँछ भन्दा यो कुरालाई दृष्टिगत गरेर सरकारले के गर्नु पर्यो भन्दाखेरि प्राथमिकता प्राप्त आयोजनाहरूलाई अगाडि बढाउनु पर्यो र अरू आयोजनाहरूलाई म्याथअप गरेर पछि काम गर्न पनि सहज हुने व्यवस्था गर्नुपर्छ सरकारले बुद्धिमत्तापूर्वक भन्ने मलाई लाग्छ। र सबै आयोजनाहरूलाई अहिले नै सम्पन्न गर्नुपर्छ भन्ने छैन। कतिवटा आयोजनाहरू वर्षात पछाडि पनि गर्न सकिन्छ। मलाई लाग्छ अबको केही महिनापछि यो जुन मूल्यवृद्धि छ त्यसमा स्थिरता आउनेछ र हामीले सामान्य मूल्य भएपछि हामी मूल्यवृद्धि माग्दैनौँ। तर यसलाई असामान्य स्तरमा अत्यधिक मूल्यवृद्धि भएको छ अप्रत्याशित। यसलाई सम्बोधन नगर्ने हो भने हामी संवेदनशील मात्र भएर, हामीले भावुक भएर हामीले काम अगाडि बढाउनु, हामी व्यवहारिक पनि हुनु पर्यो र हामी यथार्थपरक पनि हुनु पर्यो। यथार्थमा गर्न नसक्ने बिडा हामीलाई उठाउन लगाइयो भने त्यो अन्ततः हामी मात्र असफल हुने होइन, राज्य नै असफल हुन्छ। निर्माण क्षेत्रसँग थुप्रै यस्ता श्रमिकहरू जोडिएका छन् जो दैनिक गुजराको लागि दिनभरि काम गरेर बेलुका गुजरा चलाउनु पर्ने स्थिति छ। यसरी काम ठप्प हुँदाखेरि उनीहरूको दैनिक जीविकामा नै असर पर्ने देखिन्छ। त्यसलाई सम्बोधन गर्नको लागि उहाँहरूको दैनिक जीविकाको अगाडि बढाउने सवालमा चाहिँ निर्माण व्यवसाय महासङ्घले कसरी सोचेको छ? प्रकाशजी, अब राज्य हामी सबैको अभिभावक हो। अब निर्माण मजदुरलाई काम लगाएर ज्याला दिने अवस्था आएन भने निर्माण कम्पनीले काम अगाडि बढाएर के त्यो मजदुर लाभान्वित हुन्छ? उसले गरेको श्रमलाई त्यसको भुक्तानी गर्न नसक्ने अवस्था आएपछि हामीले कामलाई अगाडि बढाउने कि कामलाई रोक्ने? हामीले उसलाई काम लगाएर भुक्तानी गर्न नसक्ने अवस्थामा हामी गैर जिम्मेवार भएर उहाँहरूलाई काम लगाउन सक्छौँ त? त्यो त हामी पक्कै पनि सक्दैनौँ। एउटा श्रमिकलाई बिहानदेखि बेलुकासम्म उसको श्रम हामीले प्रयोग गरेपछि त्यो श्रम प्रयोग गरे बापत उसलाई हामीले ज्याला दिनुपर्छ। त्यो ज्याला दिन समर्थ हामी भएनौँ भने हामीले कसरी निर्माणको गतिविधि अगाडि बढाउने? हामीले खरिद गरेको खरिद मूल्यबाट, श्रमिकले काम गरेको श्रमबाट, हाम्रो प्राविधिकले दिएको प्राविधिक मार्गदर्शन अनुसार निर्माणको गतिविधि अगाडि बढाएर त्यसबाट
आएको भुक्तानीबाट हामीले सबैलाई डिस्ट्रिब्युट गर्ने हो। हाम्रो सप्लाई चेनलाई हामीले त्यसरी नै डिस्ट्रिब्युट गर्ने हो, हाम्रो श्रमिकलाई त्यसरी नै हामीले त्यसलाई डिस्ट्रिब्युट गर्ने हो, प्राविधिकलाई त्यसरी नै डिस्ट्रिब्युट गर्ने हो र अन्ततः हामीले ब्याङ्कलाई हामीले लिएको कर्जाको ब्याज र हाम्रो निर्माण उपकरणको किस्ता सबै हामीले हाम्रो निर्माण क्षेत्रबाट आएको प्राप्तिबाट हामीले पुनर्भुक्तानी गर्ने हो। यो चेनलाई नै खलबलाउने गरेर हामीले अर्थतन्त्रलाई तहस नहस गराउने गरेर हामीले हाम्रो सप्लायरहरूलाई भुक्तानी गर्न नसकेको अवस्था छ। निर्माण क्षेत्र विगत 2.5 वर्षदेखि अस्तव्यस्त छ। त्यसमा अहिलेको मूल्यवृद्धि भन्दाखेरि सरकारले के कुरामा ध्यान दिनु पर्यो भने अहिले नगरी नहुने कामहरू तुरुन्त गराउनु पर्यो र हामी व्यवसाय गर्ने हो, हामी यो एउटा जिम्मेवार समुदाय हौँ, हामीले अर्थतन्त्रलाई चलायमान गर्छौँ। निर्माण उद्योग भने यस्तो उद्योग हो कि यो उद्योगहरू पनि उद्योग हो। हामी चलायमान भएपछि अरू उद्योगहरू चल्छ। हामी चलायमान हुने बित्तिकै निर्माण जन्य सामग्री उत्पादन गर्ने उद्योगहरू डन्डी जस्ता पाता पाइप काठ देखि लिएर सिमेन्ट सबै उद्योगहरू चलायमान हुन्छ, खाद्यान्न उद्योग चलायमान हुन्छ, यातायात चलायमान हुन्छ। तर त्यो चलायमान गर्नलाई त हामीले प्राप्त गरेको रकमबाट उहाँहरूलाई भुक्तानी गर्न सक्यो भने चलायमान हुने हो नि। उहाँहरूसँग सामान खरिद गरेर भुक्तानी गर्न सकेन भने त्यस्तो अवस्थामा योभन्दा पनि अझ विकराल अवस्था सिर्जना हुन्छ। निर्माण व्यवसायीहरूको अर्को गुनासो चाहिँ के रहने गरेको छ भनेपछि यहाँ छाता सङ्गठनको प्रमुख पनि हुनुहुन्छ। जो काम भइसकेको छ त्यसको भुक्तानी पनि हामीले पाइरहेको छैनौँ भन्ने कुरा छ। हजुर, यसमा चाहिँ किन हुन सकिरहेको छैन? राज्यले यो किन गरिरहेको छैन? यसमा चाहिँ कहाँनिर बाधा छ? यो मलाई के लाग्छ भन्दाखेरि विकास मन्त्रालयहरू र अर्थ मन्त्रालयको बिचमा समन्वयको अभाव र एकले अर्कामा चाहिँ विश्वासमा सङ्कट मैले देख्छु। अब के छ भन्दाखेरि सरकारले आफूले भुक्तानी गर्न नसक्ने आयोजनाहरूलाई पनि टेन्डर गरेको अवस्था छ। एकैपटक 153वटा अस्पताल उद्घाटन हुन्छ, एकैपटक 120वटा सडकहरू उद्घाटन हुन्छ, एकैपटक 50वटा के भन्छ अडिटोरियमहरू उद्घाटन हुन्छ। तर ती सबै उद्घाटन गरेपछि त्यसको समयावधि 2 वर्ष छ भने 8 खरबको आयोजनालाई 2 वर्षमा सकाउनु छ भने वार्षिक 4 खरब बजेट विनियोजन गर्नुपर्ने ठाउँमा सरकारले 50 अरब रुपियाँ बजेट विनियोजन गरेर त त्यो कुरा सम्भव हुँदैन नि। अहिले निर्माण व्यवसायीहरूले बुझाएको बिलहरू गरेका कामहरूको भुक्तानी 30 अरब रुपियाँभन्दा बढी प्राप्त गर्न बाँकी छ। भन्दाखेरि सामान्य अवस्थामा यो पैसाहरू हामीले समयमै प्राप्त गरेको भए यो निर्माणको गतिविधि असोज कार्तिकबाटै अगाडि बढेर आउँथ्यो र अहिलेको स्थितिसम्म यो वैशाख लाग्दासम्म पनि 30% भन्दा बढी विकासको बजेट खर्च नभएको अवस्था छ। भन्दाखेरि के भन्दाखेरि एकातिर रकम अभावको कारणले गर्दाखेरि कामहरू भइरहेको छैन भने अर्कोतिर काम नभएको आयोजनामा भएको रकमहरू फ्रिज भएर रहेको अवस्था छ। एकातिर हामीले सञ्चार माध्यमबाट हामीले जानकारी पाइरहेका छौँ 3 खर्ब रुपियाँ चाहिँ सरकारको ढुकुटीमा छ भने अर्कोतिर हामीले पैसा नभएको कारणले गर्दाखेरि निर्माणको गतिविधि अगाडि बढाउन सकेको छैन। कुनै आयोजनामा 20 करोडको काम भइसकेको छ तर त्यो आयोजनामा 2 करोड मात्र बजेट विनियोजन भएको छ भने कुनै आयोजनामा 2 करोड बजेट विनियोजन भए पनि खर्च शून्य भएको छ। त्यो खर्च शून्य हुनुको कारण चाहिँ के हो भने आयोजनाले टेन्डर गर्नुभन्दा अगाडि गर्नुपर्ने दायित्व निर्वाह नगरेको कारणले गर्दाखेरि, जग्गा प्राप्ति नभएको कारणले गर्दाखेरि, विस्तृत अध्ययन प्रतिवेदन नपाएको कारणले गर्दाखेरि र अन्तर्मन्त्रालयमा समन्वय गरेर प्राप्त गर्नुपर्ने सहमतिहरू नभएको कारणले गर्दाखेरि कामहरू चाहिँ अगाडि बढ्न सकेको छैन र कतिपय आयोजनाहरूमा चाहिँ आयोजना कार्यान्वयन हुँदैन भन्ने थाहा पाइ पनि बजेट विनियोजन गरेको अवस्था पनि छ। अब विकास बजेटहरू चाहिँ धेरै ठुलो भोल्युममा देखाउने तर त्यो विकास बजेट चाहिँ खर्च हुँदैन भन्ने कन्फिडेन्सका साथ बजेटको आकारलाई ठुलो बनाउने र विदेशी दात्री निकायबाट आउने अनुदान र ऋणको भोल्युम पनि ठुलो बनाएर त्यो पनि प्राप्त गरि नसकेको अवस्था र कतिपय अवस्थामा चाहिँ सरकारले आफूले खर्च गरिसकेको रकम पनि शोध भर्न पाउन नसकेको अवस्था पनि छ। अहिले भर्खरै जानकारी भए अनुसार 1 खरब 20 करोड जति चाहिँ सरकारले खर्च गरिसकेको रकम चाहिँ दात्री निकायहरूबाट
प्राप्त गर्न बाँकी छ भन्ने पनि सकेको छ। यसमा सरकारको चुस्त दुरुस्ततामा कमी छ, समन्वयमा अभाव छ र बढी जिम्मेवार हुनुपर्ने सरकार जिम्मेवार नभइरहेको अवस्था छ र अहिले पनि हामीले मुलुकलाई सामान्य अवस्थामा प्राप्त गर्न सकेको छैन। राजनीतिक अस्थिरता अझ पनि निरन्तर रूपमा जारी छ। हामी एकदमै उत्साहित थियौँ, अब राजनीतिक स्थिरता आइसक्यो, 2/3 निवर्तमान सरकार 2/3 नजिकको सरकार थियो, एउटा एकदम बलियो बहुमत भएको पार्टीले नेतृत्व गरेको सरकार थियो। हामी निर्माण व्यवसाय अत्यन्त उत्साहित थियौँ। अब मुलुकको एजेन्डा भनेको मुलुकमा विकास निर्माणको काम गर्ने हो। विकास निर्माणको काम हुने बित्तिकै सबभन्दा पहिलो रोजगारी पाउने समुदाय भनेको हामी निर्माण उद्योगी नैहरू थियौँ। तर हामीले सोचेको विपरीत 2/3 नजिकको सरकार पनि गयो र एकदम बलियो पार्टी पनि टुक्रा टुक्रा भए र अहिले पनि राज्य चाहिँ अस्थिर नै छ। अहिले पनि राजनीतिक रूपमा अस्थिर छ। अहिले पनि सदन सञ्चालनमा आउन सकेको छैन। हाम्रो सार्वजनिक खरिद ऐन संशोधनलाई त्यहाँ पेश भएको छ, तर त्यसमा छलफल भएको छैन भन्दाखेरि राज्य र पार्टीहरू, सरकार पक्ष र प्रतिपक्ष सबैजना चाहिँ गैर जिम्मेवार भएको कारणले गर्दाखेरि नै अहिले विकास निर्माणको कामले गति लिन सकेको छैन र विकास खर्च हुन सकेको छैन। र मलाई लाग्छ अब यो वर्ष यस्तै भएर जाने हो भने 40%को भन्दा माथि चाहिँ विकास खर्च हुँदैन। यदि सरकारले तदारकता गर्ने हो र यो सार्वजनिक खरिद नियावलीमा भएको त्रुटिहरूलाई पनि तुरुन्त सच्याउने र भुक्तानीको पनि व्यवस्थापन राम्रोसँग गर्ने हो भने र मूल्य वृद्धिलाई चाहिँ सम्बोधन गर्ने हो भने हामी यसलाई 2-2.5 महिनामा विकास बजेटलाई दोब्बर खर्च गर्न सक्छौँ, यसलाई 60% पुर्याउन सक्छौँ। जो सार्वजनिक खरिद नियमावली छ यसमा त्रुटिहरू छन् भनेर यहाँले भन्नुभयो। कस्ता किसिमका त्रुटिहरू छन् र सरकारले तत्काल सच्याउनु पर्ने कुरा चाहिँ के छ? सरकारले तत्काल सच्याइहाल्नुपर्ने कुरा चाहिँ सर्वप्रथम त के छ भन्दाखेरि यसमा विकास निर्माण गर्ने समुदायपट्टि विभेद गरेको अवस्था छ। एउटा 1 अरबभन्दा माथिको कामलाई अनुभवको प्रमाणपत्र 2/3 66.66% माग गर्ने र 1 अरबभन्दा मुनिको कामलाई चाहिँ 80% माग गर्ने भन्दाखेरि यसमा चाहिँ साना निर्माण कम्पनीहरूको वृद्धि विकासमा चाहिँ बाधा पुग्ने गरेर यो नियमावली संशोधन भएको छ भने अर्कोतिर निर्माणको लागत बढाउनलाई क्रेडिट लाइन जुन हटाउने भन्ने सहमति भएको थियो, त्यो क्रेडिट लाइन हटाएको अवस्था छैन। र अर्को भनेको अनुभवको प्रमाणपत्र सार्वजनिक खरिद नियमावली को 11औं संशोधन आउनुभन्दा अगाडि 10 वर्ष काम गरेको अनुभव प्रमाणपत्र मान्ने जुन प्रावधान थियो त्यो प्रावधानलाई हटाएर अहिले 5 वर्ष गरिएको छ। र कार्टेलिङलाई बढावा हुने गरेर यो प्रोडक्सन क्वान्टिटीहरू जुन राखिएको छ त्यो प्रोडक्सन क्वान्टिटी हटाउनुपर्छ भनेको थियो, त्यसलाई पनि 10%मा राखेको छ। हामीले त्यसलाई प्रोडक्सन क्वान्टिटी राख्नै हुँदैन भनेर भनेका छौँ। र अब सँगसँगै अब सार्वजनिक खरिद नियमावलीले साना निर्माण व्यवसायहरूको वृद्धि विकासमा बाधा पुग्ने गरेर 10 वर्ष अगाडि भएको 2 करोडलाई हामीले 5 करोड गरियोस् भनेर हामीले माग गरेका थियौँ। त्यो 5 करोड पनि नगरेर 2 करोडमै खुम्च्याएको छ भन्दा यो साना निर्माण व्यवसायलाई चाहिँ अत्यधिक रूपमा दमन गरेको अवस्था छ भने ठुला निर्माण व्यवसायलाई केही प्रोत्साहन गरेको पनि देखिन्छ। जस्तो 10 अरबसम्मको काममा विदेशीहरूलाई नेपाली अनिवार्य गरेको छ, त्यो एकदम सकारात्मक कुरा हो। र म सरकारलाई के अनुरोध गर्छु भन्दाखेरि सरकारले अब सकेसम्म सबै बजेट चाहिँ 10 अरबभन्दा मुनिमै, सम्भव भएसम्म 10 अरबभन्दा मुनिमै क्याप गर्नुपर्छ र असम्भव आयोजनाहरू मात्र 10 अरबभन्दा माथिको गर्नुपर्छ। म अनुरोध गर्न चाहन्छु, अहिले फास्ट ट्र्याक बन्दैछ। फास्ट ट्र्याक चाहिँ नेपाली सेनाले बनाउँदैछ। नेपाली सेनालाई पनि म अनुरोध के गर्न चाहन्छु भन्दा अब आउने फास्ट ट्र्याकको प्रोजेक्टहरू पनि 10 अरबभन्दा कमकै इस्टिमेट गरेर निकालियोस्, ताकि नेपाली निर्माण कम्पनीहरूले बढीभन्दा बढी काम पाउने सम्भावना होस्। नेपाली निर्माण कम्पनीले बढीभन्दा बढी काम पाउने बित्तिकै विदेशी मुद्रा जुन हाम्रो नेपालको विदेशी मुद्रा बाहिर जाने छ, के हदसम्म हामीले यहाँ रोक्न सक्छौँ। र सँगसँगै अहिले यो सार्वजनिक खरिद नियमावलीको संशोधनहरूलाई चाहिँ तदारुकता साथ गरेर अहिले एउटा राम्रो पक्ष के छ भने सरकारले एउटा निर्माण कम्पनीले एकपटकमा 5वटा भन्दा बढी काम होल्ड गर्न नपाउने जुन प्रावधान ल्याएको छ त्यो एकदम सकारात्मक छ। यसले समान अवसर सृजना गरेको छ। तर त्यो 5वटामा चाहिँ 5वटा ठेक्काहरू चाहिँ सम्झौता गरिसकेपछि छैटौँ नपाउनु पर्नेमा अहिले
प्रक्रियामै सहभागी हुन नपाउने व्यवस्था जुन गरेको छ यसलाई पनि सुधार गर्नुपर्छ भन्दा हाम्रो यहाँ लामो समयदेखि देखिरहेको एउटा समस्या र धेरै व्यवसायीहरूले गुनासो पनि गरिरहेका हुन्छन्। ठेक्कापट्टा चाहिँ प्रतिस्पर्धाको आधारमा भन्दा पनि राजनीतिक पहुँच र पकडको आधारमा दिइन्छ भन्ने कुरा, अहिले यो समस्या कतिको घटेको छ र के कुरा अझै सम्बोधन हुन बाँकी छ? यहाँले भन्नुभएको कुरा एकदमै सही हो। विगतमा 1 दर्जनभन्दा कम निर्माण कम्पनीले राज्यको सम्पूर्ण निर्माण कार्यहरूको एउटा सोल एजेन्टको रूपमा काम गरेको थियो र ती कम्पनीहरूले आफूले सरकारबाट ठेक्का लिने र त्यो ठेक्का चाहिँ सब कन्ट्र्याक्टको रूपमा, जोइन्ट भेन्चर कन्ट्र्याक्टको रूपमा, पेटी कन्ट्र्याक्टको रूपमा अरूलाई केही प्रतिशतहरू लिएर 20-25% लिएर बिक्री गरेको थियो। त्यो प्रवृत्ति अब चाहिँ निरुत्साहित हुन्छ, किन भन्दा राज्यले एउटै निर्माण कम्पनीले 5वटा भन्दा बढी काम चाहिँ एकपटकमा प्राप्त गर्न सक्दैन भन्ने जुन प्रावधान राखेको छ त्यसले त्यो कुरालाई चाहिँ निरुत्साहित गर्न खोजेको छ। त्यसको लागि मैले सरकारलाई धन्यवाद दिनै पर्छ। तर त्यही सँगसँगै अरू कुराहरू पनि हामीले के भनेका थियौँ भन्दाखेरि यो अनुभवको प्रमाणपत्र चाहिँ घटाउनु पर्यो ताकि निर्माण क्षेत्रले वृद्धि विकास गरोस्। भारतमा अनुभवको प्रमाणपत्र 50% मागिन्थ्यो, हामीले सरकारलाई 50% गरिदिनु पर्यो भनेर हामीले अनुरोध गरेका थियौँ। तर सरकारबाट त्यसको विपरीत हामीसँग सहमति भएको, सरकारले केमा सहमति गरेको थियो भन्दाखेरि अहिलेलाई 60% को भए एउटा, 40 को भए दुईटा गरिदिन्छौँ भन्नुभएको थियो। तर त्यो नगरिकन साना निर्माणको कामलाई चाहिँ 80% राख्यो, ठुलो निर्माण कामलाई चाहिँ 2/3 66.66% राख्यो। यसले गर्दाखेरि साना निर्माण कम्पनीको वृद्धि विकासमा बाधा पुगेको छ र अहिले म्याद थपमा पनि धेरै ठुलो समस्याहरू भएको छ। विगत लामो समयदेखि 2 वर्षदेखि हामी कोभिडबाट समस्याग्रस्त छौँ। ती आयोजनाहरू जुन 2 वर्ष अथवा 2.5 वर्षको बिचमा जति पनि आयोजनाहरूको सम्झौता भयो र त्यसको समयावधि 2 वर्ष 3 वर्षको छ भने ती आयोजनाहरूले चाहिँ कोभिडबाट जुन प्रताडना भोग्यो, कोभिडको कारणले जुन काम गर्न सकेन, ती आयोजनाहरू पनि समस्यामा छ। त्यसलाई पनि यो के भन्छ आवश्यकताको आधारमा म्याद थप गरिदिनु पर्यो, प्राविधिक पुष्टाइको आधारमा म्याद थप गरिदिनु पर्यो भनेर हामीले अनुरोध गरेका छौँ र त्यो यी सबै कुराहरूले गर्दाखेरि निर्माणको गतिलाई अगाडि बढाउन सकिन्छ। अहिले धेरैवटा ठाउँमा सरकारको बजेट नभएको कारणले गर्दाखेरि हामीलाई भुक्तानी नभएको अवस्था छ। तर अहिले सरकारसँग बजेट भए पनि चैत्र मसान्तमा म्याद समाप्त भएको आयोजनाहरूलाई भुक्तानी गर्न सक्ने अवस्था छैन। यही कुरा हामीले विगत 3 वर्षदेखि भोग्दै आइरहेका छौँ। जब सरकारसँग बजेट हुन्छ त्यति बेला म्याद नहुने, जब हामीसँग म्याद हुन्छ सरकारले बजेट विनियोजन गरेको नहुने भन्दा यो कुराको तारतम्य नमिलेर पनि विकास निर्माणको खर्च हुन सकेको छैन र निर्माणको गतिविधिलाई तदारुकता दिन नसकेको अवस्था छ। प्रकाश, देशमा धेरै क्षेत्रमा चाहिँ कागजी प्रक्रिया निकै झन्झटिलो हुँदा काममा निकै बाधा व्यवधान परिरहेको अवस्था छ। यो निर्माण क्षेत्रमा चाहिँ जो कागजी प्रक्रिया छ त्यो चाहिँ कतिको छिटो छरितो छ र त्यसको कारण चाहिँ तपाईँहरूले कतिको व्यवधान खेपिराख्नु भएको छ? अन्य क्षेत्रमा भन्दा पनि अझ बढी कागजी प्रक्रियाकै कारणले गर्दाखेरि निर्माण क्षेत्र अस्तव्यस्त भएको छ। हाम्रो भेरिएसनहरू समयमा स्वीकृत हुँदैन, प्रोजेक्ट अवधिभरि पनि भेरिएसनहरू स्वीकृत नभएको अवस्थाहरू हुन्छ। हाम्रो म्याद थपको कार्यान्वयन पनि समयमा हुँदैन। यो सबै कुराहरूमा तदारुकता नभएको, कागजी प्रक्रिया पुरा गर्दै र एलएमआइएस भन्ने जुन बजेटलाई चाहिँ रकमान्तर गर्ने प्रक्रियामा पनि धेरै लामो प्रक्रिया छ। सम्बन्धित विकास मन्त्रालयले अर्थ मन्त्रालयबाट जुन स्वीकृति लिनुपर्छ त्यसमा धेरै लामो समय लाग्ने, त्यो एउटा रकमान्तर गर्नलाई 2 महिना 2.5 महिना लाग्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको कारणले गर्दाखेरि पनि काम चाहिँ समयमा सम्पन्न हुन सक्दैन। किन भन्दाखेरि रकम अभावको कारणले गर्दाखेरि हामीले समयमा हाम्रो सप्लायरलाई, हाम्रो मजदुरलाई रकम दिन नसकेको कारणले गर्दाखेरि कामलाई चाहिँ अगाडि बढाउन नसकेको अवस्था छ। यसमा कागजी प्रक्रियाको झन्झटिलो प्रक्रियाले गर्दाखेरि नै निर्माण क्षेत्र पनि अरू क्षेत्र जस्तै अस्तव्यस्त छ र अझ बढी नै अस्तव्यस्त छ। सरकारले अहिले डलरको जो निकासी भइरहेछ त्यसलाई रोक्नको लागि चाहिँ नाकाबाट कम सामान आयात गर्ने भन्ने नीति ल्याएको छ। यसले निर्माण क्षेत्रमा चाहिँ कस्तो असर पार्छ? सरकारले चाहिँ अहिले जुन नीति लिएको छ विलासिताका वस्तुहरूलाई को चाहिँ आयात चाहिँ कम गर्ने भनेर,
तर विडम्बना के छ भन्दाखेरि विलासिता वस्तु नेपालमा उपभोग नहुने वस्तुहरूको चाहिँ कम आयात गर्ने, गाडीलाई कम आयात गर्ने भनेको छ। तर त्यो सूचना चुइएको कारणले चाहिँ अझ बढी साबिक गर्ने भन्दा पनि अझ बढी चाहिँ यथेष्ट आयात भएको भन्ने कुराहरू पनि सुन्नमा आएको छ। यो नियम लागू हुनुभन्दा अगाडि नै धेरैवटा एलसीहरू खोलेको भन्ने पनि अवस्था छ। र मलाई के लाग्छ भन्दाखेरि हामीले भारतमा चोरी पैठारी हुने सामग्रीहरूको चाहिँ भन्सार दरबन्दी भारतीय भन्सार दरबन्दीसँग समान हिसाब हुने गरेर त्यो दरबन्दी राखिदियौँ भने यो चोरी पैठारी चोरी तस्करी चाहिँ हुँदैन। अधिकांश चोरी तस्करी हुने भएकै कारणले गर्दाखेरि विदेशी मुद्राबाट हामीले डलरबाट एलसी खोलेर यहाँ लिएर आउँछौँ र त्यो भारतीय बजारमा सहज रूपमा चाहिँ बिक्री गर्ने जुन परिपाटी छ त्यसलाई निरुत्साहित गर्ने नीति नियम चाहिँ सरकारले बनायो भने यो कुरालाई सम्बोधन गर्न सकिन्छ। र अहिले बजारमा चाहिँ निर्माण सामग्रीको पनि अभाव छ। तपाईँले चाहेको साइजमा चाहिँ फलामको डन्डीहरू पाउन सक्नुहुन्न, अन्य सामग्री पनि पाउन सक्नुहुन्न। र अहिले 100% रकम जम्मा गरेर जुन प्रतिपत्र खोल्नुपर्ने भनेको छ त्यसले गर्दाखेरि पनि हामीलाई समस्या परेको छ। र अर्को ब्याङ्कमा चाहिँ तरलता अभावको कारणले गर्दाखेरि पनि हामीलाई समस्या परेको छ। यो तर अहिले हिजोको दिनमा हाम्रो सप्लाई चेनले हामीलाई सहज रूपमा 60 दिन 90 दिनको क्रेडिट फेसिलिटी उपलब्ध गराउँथ्यो। तर अहिले वर्तमान अवस्थामा उहाँहरूसँग पनि रकम अभाव भएको कारणले गर्दाखेरि त्यो सुविधा हामीले प्राप्त गर्न सकेका छैनौँ। भन्दा धेरै कुराले गर्दाखेरि चाहिँ निर्माणको गतिविधि प्रभावित भएको छ। खास गरी निर्माण व्यवसायीहरूमाथि लाग्ने आरोप भनेको चाहिँ ठेक्का लिन्छन्, ठेक्का अगड्छन्, काम गर्दैनन्, त्यसलाई लम्बे राख्छन् भन्ने छ। यो यस्तो चाहिँ किन हुन्छ? समयमा काम किन सकिँदैन? प्रकाशजी, यो बुझाइमा अलिकति परिवर्तन गर्नुपर्यो। यहाँहरूले पनि निर्माण कम्पनीले कुनै पनि निर्माणको कामहरू लिइसकेपछि समयभन्दा अगावै सम्पन्न गर्यो भने त्यो निर्माण कम्पनीलाई बढी मुनाफा हुन्छ। तर त्यो ठेक्का ओगटेर त्यो काम चाहिँ समयमा सम्पन्न गरेन भने हाम्रो ओभरहेड बढी खर्च हुन्छ। सामान्य तपाईँले कसरी बुझ्नुहोस् भन्दाखेरि कुनै ठेक्का 2 वर्षको छ भने त्यो ठेक्का 2 वर्षभन्दा कम अवधिमा हामीले सम्पन्न गऱ्यौँ भने हाम्रो ओभरहेड खर्च कम हुन्छ। तर 2 वर्षभन्दा बढी समय व्यतीत हुने बित्तिकै हाम्रो ओभरहेड खर्च अझ बढी हुन्छ, अझ बढी लागत पर्न जान्छ। जस्तो त्यसमा ब्याङ्क ग्यारेन्टी थप्नुपर्छ, इन्सुरेन्स थप्नुपर्छ, त्यहाँको स्टाफहरूलाई पेमेन्ट गर्नुपर्छ र अरू थप खर्चहरू आउँछ। भन्दाखेरि निर्माण व्यवसायको मनसाय कहिले पनि यस्तो रहँदैन कि उसले लिम्बा लिएको कामलाई बढी समय लम्ब्याएर कामलाई ओगट्ने। तर विडम्बना के छ भन्दाखेरि हामीले काम लिन्छौँ, बजेट अभावको कारणले गर्दाखेरि त्यो कामहरू लम्बिएर गएको हुन्छ र आम जनतालाई त्यो कुराको जानकारी हुँदैन र पत्रकार साथीहरूले पनि त्यो कुराको जानकारी नराखिकन त्यो सम्झौता कहिले भएको थियो र कहिले सम्पन्न हुनुपर्ने थियो, त्यो सम्पन्न भएन भन्ने कुरा मात्र उजागर गर्नुहुन्छ। के कति कारणले त्यो कामहरू सम्पन्न हुन सकेन भनेर त्यसको विस्तृत अध्ययन गहिराएर अध्ययन नगरेको कारणले गर्दाखेरि आम जनमानसमा पनि भ्रम छर्ने किसिमको समाचारहरू सम्प्रेषण हुँदाखेरि यस्तो आरोप चाहिँ निर्माण व्यवसायले खेप्न हामी बाध्य छौँ। तर अहिले हामीले यो कुरा आम जनतालाई पनि बुझाउन हामी सफल भएका छौँ। पत्रकार साथीहरूलाई पनि हामीले बुझाइरहेका छौँ र विगतमा जस्तो किसिमको आरोप हामी निर्माण कम्पनीहरूले खेपिरहेका थियौँ त्यसबाट सचेत भएर अहिले आम जनताले पनि अन्य कारणहरू पनि उजागर गर्न थालेको छ। यो मिडियाले पनि अरू कारणहरूलाई खोतल्न थालेको छ। सरकार पक्षको कमजोरी, डिजाइनको कमजोरी, स्थानीय जनताको अवरोध, यो सबै कुरालाई पनि अहिले उजागर गर्न लागेको छ र मलाई लाग्छ विगतमा भन्दा अहिले धेरै हदसम्म निर्माणको गतिविधिहरू चाहिँ समयमा सम्पन्न हुन गइरहेको छ। अहिले यो विगत 2-3 वर्षदेखि त प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि नै निर्माणको गतिविधिले चाहिँ जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यो गतिमा चाहिँ अगाडि बढ्न सकेको छैन र सार्वजनिक खरिद नियमावलीको 6औं संशोधन 2076 वैशाख 30 गते आएपछि त ती आयोजनाहरू चाहिँ अहिलेसम्म पनि समस्याग्रस्तै छ। भन्दा यो 2.5 वर्षको कोभिडको प्रभाव र सार्वजनिक खरिद नियमावलीको पटकको अव्यावहारिक संशोधनको कारणले गर्दाखेरि हामीले चाहिँ यो समयमा काम सम्पन्न गर्न नसकेको। हाम्रो देश भूकम्पको उच्च जोखिममा छ। कमजोर संरचनाहरूको कारणले हामीले ठुलो क्षति बेहोर्यौँ।
अहिले जो संरचनाहरू निर्माण भइरहेछन् तिनीहरू चाहिँ कतिको गुणस्तरयुक्त छन्? अझै हामी त्यस्तै कमजोर संरचनाहरू निर्माण गरिरहेको छैनौँ? प्रकाशजी, निर्माण कम्पनीको काम भनेको चाहिँ तोकिएको गुणस्तरमा काम गर्ने हो। हामीले जसरी सम्झौता गर्छौँ त्यो अनुसारै गर्ने हो। र यहाँले भन्नुभएको कुरा सही नै हो। विगतमा भन्दा अहिले जति पनि संरचना बनिरहेछ त्यो बढीभन्दा बढी भूकम्प प्रतिरोधात्मक बनि पनि रहेको छ र विगतमा भन्दा अहिले बनेको संरचनाहरू चाहिँ मजबुत पनि छ र भूकम्प प्रतिरोधात्मक पनि छ। र मलाई लाग्छ अब हामी बढी सजग पनि भएका छौँ। यो टेक्नोलोजीहरू पनि स्मार्ट आएको छ। अहिलेको संरचनाहरू चाहिँ बढी जोखिम मुक्त छ। यो भूकम्पलाई पनि दृष्टिगत गरेर हामीले डिजाइनहरू गर्ने गरेका छौँ र सँगसँगै हाम्रो जिम्मेवारी भनेको हामीलाई अराएको तोकिएको गुणस्तरमा काम गर्ने हो। र यो पक्कै पनि यो सुपेरिपेसन गर्ने निकायहरूले, कन्सल्ट्यान्टहरूले यो कुराहरूलाई ध्यानमा राखेरै त्यसको डिजाइन गर्छ र त्यो अनुसारै काम गराउँछ। विश्वका धेरै देशहरूले आफ्ना जो निर्माण कम्पनीहरू छन् बाहिर पनि उनीहरू निर्माण व्यवसाय सञ्चालन गरिरहेका छन् र त्यसबाट ठुलो मुनाफा आर्जन गरिरहेको स्थिति पनि छ। नेपालमा पनि त्यस्ता थुप्रै कम्पनीहरू आएको स्थिति छ। तर नेपालका जो निर्माण व्यवसायसँग सम्बन्धित कम्पनीहरू छन् उनीहरूले एउटा त अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्ने स्थिति, अर्को कुरा चाहिँ देशकै बजारमा पनि अन्तर्राष्ट्रिय जो कम्पनीहरू छन् उनीहरूलाई प्रतिस्थापन गरेर आफूले त्यो ठाउँ अगुट्ने स्थिति कहिलेसम्म बन्छ? अब मलाई लाग्छ यहाँले यो चिन्ता गर्नु सही नै हो। विदेशमा गएर काम गर्ने चाहिँ हामीलाई ऐनले नै बाधा गरेको छ। हामीले विदेशी मुद्रा लिएर गएर विदेशमा गएर प्रतिस्पर्धा गरेर काम गर्नलाई चाहिँ राष्ट्र ब्याङ्कले नै हामीलाई डलरमा गएर ब्याङ्क ग्यारेन्टी राख्ने यो सुविधाहरू दिएको छैन। हामीले त्यसको पनि माग गरिरहेका छौँ। र विदेशी कम्पनीलाई प्रतिस्थापन गर्ने कुरा गर्नुहुन्छ भने 95% निर्माण काम चाहिँ हामी नेपाली कम्पनीहरूले नै गरेका छौँ। कतिपय ठाउँमा विदेशी कम्पनीहरूको कस्तो किसिमको आवश्यकता नेपालको अधिकांश आयोजनाहरूमा छ भन्दा उहाँहरूसँग हामीले उहाँहरूको एक्सपिरियन्स, उहाँहरूको टर्नओभर मात्र लिन्छौँ। तर वास्तविक रूपमा ती निर्माण कम्पनीहरू नेपालमा आएर काम गरे हुँदैन। अहिले धेरैवटा उदाहरण छ। अब यहाँ नजिकै सिंहदरबारमा एउटा भवन बनिरहेको छ। त्यो भवन चाहिँ संसद भवन हो। त्यो तुन्दी कम्पनीले बनाएको छ, तर त्यसको लिड पार्टी चाहिँ चाइनिज हो। यस्तै गरेर अन्य पनि धेरै आयोजनाहरू छ जसमा लिड पार्टी चाहिँ विदेशी हुन्छ। धेरै सडकको आयोजनाहरूमा लिड पार्टी विदेशी हुन्छ। किन भन्दा नेपाली निर्माण कम्पनीहरूसँग त्यस्तो किसिमको क्वालिफिकेसन क्राइटेरियाहरू छैन। त्यही भएर हामीले चिनियाहरूसँग धेरै जसो संयुक्त उपक्रममा काम गर्छौँ। तर त्यो संयुक्त उपक्रम चाहिँ नाम मात्रको हुन्छ। चिनियाको चाहिँ सर्टिफिकेटमा नेपाली निर्माण कम्पनीले सम्पूर्ण काम गरेर त्यो सर्टिफिकेट उहाँहरूले दिएको बापतमा केही प्रतिशत रकम उहाँहरूलाई दिने काम भएको छ। तर अहिले काङ्ग्रेसको सरकार आएपछि, सम्मान्य प्रधानमन्त्रीज्यू आएपछि यो 11औं संशोधनले यो कुराहरूलाई सम्बोधन गरेर नेपाली निर्माण कम्पनीहरूलाई प्रोत्साहन गर्ने गरेर 10 अरबसम्मको काममा चाहिँ विदेशीलाई नेपाली अनिवार्य गरेको छ। अब मलाई लाग्छ अब आगामी दिनमा नेपालीहरूले विदेशीसँग प्रतिस्पर्धा गर्ने, विदेशीलाई प्रतिस्थापन गर्ने कामहरू चाहिँ धेरै हदसम्म गर्नेछ र हामीले विदेशीसँग सँगै काम गरेर विदेशी टेक्नोलोजीहरू पनि ट्रान्सफर हुने र उहाँहरूको काम गर्ने क्षमता पनि हामीले चाहिँ एडप्ट गर्ने हाम्रो सम्भावनाहरू बढेर गएको छ। आगामी दिनमा हामीले विदेशीलाई प्रतिस्थापन गर्दै विदेशी टेक्नोलोजीलाई एडप्ट गरेर भविष्यमा विदेशीसँग प्रतिस्पर्धा गर्ने क्षमता चाहिँ हाम्रो बढेर जाँदैछ। अन्तमा सर, यहाँहरूले जो आन्दोलन थालिराख्नु भएको छ र यसका मागहरूको बारेमा सरकारलाई धेरै पहिलेदेखि जानकारी गराउन थालेको भनेर भन्नुभयो। यस्तो स्थितिमा चाहिँ सरकारले अहिलेसम्म पनि माग सम्बोधन गरेको अवस्था छैन। जो धरना आन्दोलन लगायतका कार्यक्रमहरू छन् यिनीहरू कहिलेसम्म अगाडि बढ्छन् र यो आन्दोलन कुन बेलासम्म यसरी नै निर्माण कार्य अवरोध गरेर अगाडि बढाउने सोचाइमा हुनुहुन्छ? सरकारले तत्काल माग सम्बोधन नगर्ने हो भने? मलाई के लाग्छ भन्दाखेरि सरकार यो माग सम्बोधन गर्ने कुरामा गम्भीर छ, जिम्मेवार छ। सरकार अभिभावक हो। सरकारले सबै विषयमा गम्भीर भएर सोच्नुपर्छ। एउटा समुदायलाई समाप्त गर्ने गरेर सरकारले चाहिँ चुप लाएर बस्छ जस्तो मलाई लाग्दैन। अहिलेको वर्तमान परिवेशमा सामान्य प्रधानमन्त्रीज्यू अन्य क्रियाकलापमा पनि व्यस्त हुनुभएको, भारतमा पनि जानुभएको लगायत अहिले
आम निर्वाचनको कारणले गर्दाखेरि प्राथमिकतामा नपरेको होला। यो चाँडोभन्दा चाँडो यो विषयमा चाहिँ हामी छलफल गरेर सहमतिमा टुङ्ग्याउँछौँ। हामीले अहिले सरकारलाई खबरदारी गर्नको लागि, सरकारको ध्यान आकर्षण गर्नको लागि हामीले प्रधानमन्त्रीज्यूको कार्यालय सार्वजनिक खरिद अनुगमन कार्यालयमा धरना दिइरहेका छौँ। मलाई लाग्छ अब आउने केही घन्टामै, केही दिनमै सरकारले हामीलाई छलफलमा बोलाएर हाम्रो समस्याहरूलाई सम्बोधन गर्ने कुरामा म विश्वस्त छु। अब मैले भन्नै पर्ने हुन्छ, जबसम्म सरकारले मूल्यवृद्धिलाई सम्बोधन गर्दैन, जबसम्म सरकारले सार्वजनिक खरिद नियमावलीको त्रुटिहरूलाई सच्याउँदैन, तबसम्म त हामी बाध्य भएर हामीले आफूले गर्नै नसक्ने काम चाहिँ हामीले गर्न सक्छौँ, हामीले भन्न सक्दैनौँ। हामीले बन्दै गर्नुपर्ने हुन्छ यसलाई सम्बोधन नभएसम्म। समय र संवादको लागि धन्यवाद। धन्यवाद।